हामी ग्रामीण जीवनको कुरा गर्दैछौँ भने सबैभन्दा पहिला यो प्रश्न उठ्दछ कि आखिर गाउँ के हो त? यसको जवाफमा हामी सबैको एउटै उत्तर हुन्छ। जब कोही मानिसहरूको एक समूह एक निश्चित सानो स्थानमा वा बस्तीमा रहन्छ, त्यही स्थानलाई गाउँ भनिन्छ। गाउँका मानिसहरू आफ्नो जीवनयापनको लागि कृषि वा अन्य परम्परागत उद्योगहरूमा निर्भर रहन्छन्। त्यसैले गाउँमा सहरको तुलनामा कम सुख सुविधा र संसाधनको उपलब्धतामा पनि कमी रहेको हुन्छ। पहिलाको समयमा सुख सुविधा र संसाधन थिएन। त्यति बेला सबै मानिसहरू साना स्थान वा बस्तीहरूमा रहन्थे, जसलाई गाउँ भनिन्थ्यो। बिस्तारै बिस्तारै जब दुनियाँमा मानिसहरूले आफ्ना अनुभवहरूका आधारहरूमा एकपछि अर्को अनुसन्धान गर्न थाले, जसको विकास र सुविधाहरूको प्रशस्त सम्भावनाहरू देखाउन थाल्यो र समाज सहरीकरणतर्फ उन्मुख हुँदै गयो। तर आज पनि यस्ता स्थानहरू छन् जहाँ चाहे जस्ता सुख सुविधाहरू पुग्न सकिरहेका छैनन्। सायद यसैलाई ग्रामीण इलाका भनिन्छ र यसै स्थानमा जीवनयापन गर्ने शैलीलाई ग्रामीण जीवनशैली भनिन्छ। गाउँमा बस्ने मानिसहरूको जीवन निकै सरल र निकै साधारण हुन्छ। उनीहरूको पुरै जीवन कृषि वा कृषिसँग सम्बन्धित उद्योगहरूमा नै निर्भर भएको हुन्छ। भनिन्छ कि नेपाल गाउँ नै गाउँले भरिएको देश हो। यहाँका अधिकांश मानिसहरू गाउँमै बस्छन्। सादा जीवन उच्च विचार ग्रामीण स्थानको पहिचान हो। जब मनको कुनै कुनामा ग्रामीण बस्तीका विचारहरू उत्पन्न हुन्छन्, तब खेतमा टाढा टाढासम्म लहलह भई फैलिएको हरिया बालीनाली, निकै टाठो घाममा र खुला आकाशको मुनि काम गरिरहेका किसानहरू, घर गृहस्थी सम्हाल्ने घरका गृहिणी महिलाहरूको जीवन चित्र आँखाको अन्तर्पत्रभित्र आउँछ। रुख बिरुवाको ताजा हावा, शुद्ध दूध, विषादी रहित ताजा तरकारी, गाउँका चौपायाहरूको स्वर सज्जाले मनोहृदयलाई आज पनि जो कोहीलाई पनि एकपटक गाउँतिर खिचेर लाने गर्दछ। सबै गाउँलेहरूको एक अर्का बीचको लगाव, उनीहरूको एक अर्कालाई गर्ने मद्दतको लागि सधैँ तत्पर रहने विशेषताले नै नेपाली ग्रामीण बस्ती र जीवनशैलीको सबैभन्दा ठुलो विशेषता रहेको मानिन्छ। सहरको तुलनामा गाउँको वातावरण शुद्ध हुन्छ। यहाँ सहरी प्रदूषण मुक्त हावापानी उपलब्ध रहने हुनाले स्वस्थ जीवनको मार्ग प्रशस्त रहन्छ। गाउँमा आज पनि भाइचाराको भावना देख्न सकिन्छ। एकै गाउँका मानिसहरू पनि एउटै परिवारको रूपमा रहनु, एक अर्काको सहायताका लागि तत्पर रहनु निकै राम्रो र अनौठो पक्ष लाग्दछ। गाउँको जीवनशैली अर्ग्यानिक हुन्छ। गाउँमा अवसर थोरै हुन्छ। गाउँमा कसैलाई कुनै मद्दतको आवश्यकता परेमा छिमेकीको भर पर्न सकिन्छ, किनभने गाउँलेहरूमा मित्रपूर्ण भावना हुन्छ। गाउँको जीवनको परिश्रम र इमान्दारितामा विश्वास गर्दछ। यो बस्ती प्रदूषित रहित रहेकाले स्वस्थपूर्ण दीर्घ जीवनको परिकल्पना पनि गर्न सकिन्छ। गाउँको जीवनको उज्जवल पक्ष स्थितिमा त्यहाँको जीवन तनावमुक्त र स्वास्थ्यपूर्ण रहनु नै प्रमुख मानिन्छ। यो नीलो आकाश मुनिको हरिया वनस्पतिको सन्निकटतामा हुर्की बढेको यो ग्रामीण बस्ती सुर्खेत जिल्लाको लेखपेशी नगरपालिका अन्तर्गत रहेको दशरथपुरको माथिल्लो घुम्नेको ग्रामीण परिवेशको जीवन चित्र हो। ग्रामीण जीवन सञ्चालनको पहिलो आधार कृषि र कृषिसँग सम्बन्धित परम्परागत उद्योग धन्दाहरूबाट नै सञ्चालित रहन्छन्। जीवनका महत्त्वपूर्ण आधारहरूभित्र खोतलेर हेर्ने हो भने ग्रामीण जीवन सञ्चालन बाहिरी आँखामा कष्टप्रद त देखिन्छ नै, तर भित्री आँखाले बुझेर हेर्ने हो भने संसारको स्वर्गीय अनुभूति ग्रामीण स्थान र यसको जीवनशैली र यस वरिपरिको जीवन जीविका स्वस्थ जीवनको शुद्ध मार्ग पनि हो भनी बुझ्नु पर्दछ। कृषिमा आश्रित मानिसहरूको बाहुल्यता ग्रामीण जीवनको प्रमुख विशेषता नै हो। खेतीपाती, पशुपालन र कृषि सम्बन्धी अन्य गतिविधिहरूको आकर्षक तस्बिर यो गाउँको वरिपरि देखिनुले यो गाउँको ग्रामीण पद्धति कति शुद्ध र परम्परागत छ बुझ्न सकिन्छ। ग्रामीण जीवनमा सञ्चालित यो दुर्लभ गतिविधि
समाज, संस्कृति, परम्परा, शिक्षा, जात जाति र स्थान अनुसार विविधता हुनु स्वाभाविक नै हो। सभ्य समाज र सामाजिक मौलिक गतिविधिको समग्र आधार सञ्चालनलाई ग्रामीण परिवेशबाटै हुर्कने हुँदा यसको महत्त्व कति छ बुझ्न सकिन्छ। बाटो र माटो सुहाउँदो गतिविधिले जीवन सञ्चालनका आधारहरूलाई पनि मार्ग प्रशस्त गर्न सघाउँछन्। देख्दा सामान्य लाग्ने यी व्यवहारका गतिविधिहरू गाउँका विशुद्ध गतिविधिहरू हुन्। यसलाई जो गाउँमा बस्दछ उनीहरूको दैनिकीको जीवन तालिका नै हो भन्न सकिन्छ। यत्र तत्र देखिने अति उब्जाउयुक्त यो भूमिको फाँट यहाँका मानिसहरूको जीवनको आधार हो। यसै धरतीको धुलोमा पाउ राखेदेखि यसैका डल्ला र कान्लाहरूसँग सङ्घर्षको कथा सबै गाउँलेहरूको साझा किसानी व्यथा कथाको रूप यसैमा भेट्न सकिन्छ। दुःखले आर्जिएको खेतीपाती र यसै बारीमा लहलह भई फैलिएका हरिया बालीनालीहरूको आनन्द दिव्यतासँग हामी सबैको प्राण पनि त्यसैमा रहेको हुन्छ। मौसम अनुसारका बालीनाली, फलफुल, तरकारी, अन्नबाली आदिको उत्पादनको क्षेत्र भनेकै ग्रामीण बस्ती र यीसँग सम्बन्धित राख्ने सङ्घर्षरत जीवन नै ग्रामीण जीवन हो। पशुपालनमा गाई, भैँसी, बाख्रा, कुखुरा, हाँस आदिबाट आय आर्जनको जेनतेन जोगो गरिरहने परिस्थिति ग्रामीण किसानको प्रमुख आर्थिक स्रोतको कृषिपछिको दोस्रो स्रोतको रूपमा रहेको हुन्छ। यसैबाट उनीहरूको परिवारको व्यवहार सञ्चालन भइरहने हुनाले गाउँमा प्रचलित परम्परागत किसानी पद्धतिको सीमा ननागी यो परम्परा विकसित भइरहेको छ। यसलाई आधुनिक तरिकामा बदल्ने र व्यावसायिक तरिकाले विधि प्रविधिहरूमा आधारित रही यति नै दुःख गर्ने हो भने पनि गाउँमा खेर गइरहेका प्रशस्त स्रोत साधन उपभोग गरी प्रशस्त आय आर्जन गर्न सकिन्छ। गाउँका ठूला फाँटहरूमा घाँसे बालीको उत्पादन यथेष्ट मात्रामा गर्न सकिन्छ। यसले उन्नत जातको पशुपालनलाई अगाडि बढाई आर्थिक उन्नति गर्न सकिन्छ भने परम्परागत खेतीपातीको सट्टामा आधुनिक खेतीपातीहरू माटो र मौसम अनि भूगोलका आधारमा चयन गरी विकसित गर्न सके त अन्नको ह्रास मात्र होइन, यहाँ माटोमा सुन फल्न सुरु गर्नेछ। यसका लागि ग्रामीण किसानहरूको साझा एक लक्ष्य हुनुपर्दछ। सबै किसानहरू मिलेर सम्भावनाको आकलन गरी अगाडि बढ्न सके यो भूमिमा कृषि र ग्रामीण किसानी परिवेशको जन्म हुन गई यो इलाका किसानले सोचेको राज्यमा रूपान्तरित हुनेछ। प्रकृतिको वरदान, प्रकृतिको मनोरम अवतारका विभिन्न आयामहरूको एक ठाउँमा बसी आनन्द रसमा रमाउनेहरूका लागि ग्रामीण इलाकाहरू सृष्टिका सुन्दर गन्तव्य हुन सक्दछन्। शुद्धताको लागि यहाँ के छैन, जे सम्झनुहोस् हरेक वस्तु र चिजहरू शुद्ध नै पाउन सक्नुहुन्छ। यो ग्रामीण विशेषता नै हो। हरेक वस्तुहरूको उपभोग आँखा चिम्लिएर गर्न सकिने यहाँको साधन र साध्य दुवैमा विश्वास जोडिएको हुन्छ। मन र आँखाले नभेटाउने कुराहरूभित्र सुन्दरता र विश्वास पनि जोडिएको हुन्छ। गाउँको समग्र वस्तुस्थितिभित्र हावापानी, बाटो, माटो, पर्यावरणीय संरचना, यस ठाउँमा उत्पादित वस्तुहरू समग्र पक्षहरू सुन्दर शुद्धताका लागि खारिएका हुन्छन्, विश्वासले घेरिएका हुन्छन्। कृत्रिमताको बिल्कुल छलछाम नहुने परिवेश गाउँको सोझो छवि हो, जहाँ ग्रामीण बोलीचाली होस् चाहे परम्परा चाहे अन्य व्यक्तिसँगको सम्बन्ध, यस ठाउँमा विशुद्ध अर्ग्यानिक व्यवहार देखिनु खुसीको कुरा भएन र? संसार लालचले घेरिएको छ, तर ग्रामीण स्थानमा अझै पनि पाप, धर्म जस्ता कुराहरूले समाजका चालचलन, रीतिरिवाज, परम्परा र संस्कृतिलाई बचाइराखेको छ। यसबाट के स्पष्ट हुन्छ भने गाउँ नै यस्तो इलाका हो जहाँ अझै राम राज्य चलिरहेको छ।
परस्पर मिलेर बस्ने खुबी हाम्रो समाजको प्रमुख मानवीय व्यवहार हो। गाउँमा बन्धुत्व, मातृत्व, भातृत्व, धर्म, पाप, माया, प्रेम, दया, सहयोग जस्ता कुराहरूले मानवीय अस्तित्वलाई जोगाइराखेको छ। समाजमा सञ्चालित प्रथा, परम्परा, रीतिरिवाज, चालचलन, वेशभूषा, भाषा, बोलीचाली, आदर र सत्कार जस्ता कुराहरूले मानवीय सम्बन्ध र भाइचारालाई परम आनन्दको रूपमा स्वीकार गर्ने परिपाटीको विकास गराएको छ।